डोनाल्ड ट्रम्पलाई पूर्व पूर्वपूर्ण स्टार स्टारमी डेनियललाई हस भुक्तानी गरेको आरोपमा अपराधको अभियोग लगाइनेछ उनी आपराधिक अभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति हुन् आफ्नी प्रेमिका रिभा स्टिन क्याम्पको हत्या गर्ने पूर्व प्यारालिम्पियन ओस्कर पिस्टोरियसलाई प्यारोल अस्वीकार गरिएको छ छत्तीस वर्षीयले आफ्नो तेह्र वर्षको जेल सजाएको आधा सजायपछि छिट्टै रिहा गर्न खोज्दै थिए डोनाल्ड ट्रम्पलाई दुई हजार सोह्रको राष्ट्रपति चुनाव अघि फोन स्टारलाई हस मनी भुक्तान गरेको आरोप लगाइनेछ कथित सम्बन्धको बारेमा उनको मौनता किन्न प्रयासमा स्टोरमी डेनियललाई डलर एक लाख तिस हजार पे आउटको अनुसन्धानपछि एक ग्रान्ड जुरीले उनलाई अपराधिक आरोपमा अभियोग लगाउन मतदान गरेको छ नौ वर्षीय जीवाश्म शिकारी एली र उनका बुवा समुद्रतटमा हेर्दा दुई सय मिलियन वर्ष पुरानो जीवाश्म थोकिए एलीले वेल्सको लाम्टबिट मेजर समुद्र तटमा चट्टानी चट्टानको अनुहारमा पुरातन अर्मोनाइट देखेका थिए एडिडासले तीन समानान्तर स्टिफहरू भएको ट्रेडमार्कको लागि ब्ल्याक लाइफ म्याटरको आवेदन अस्वीकार गर्न अमेरिकी ट्रेडमार्क कार्यालयलाई गरेको अनुरोध फिर्ता लिइरहेको बताइएको छ पाकिस्तानको आर्थिक अवस्था यस्तो बनेको छ कि जनतालाई दैनिक आवश्यकता धान्नै मुस्किल परेको छ यसै बीच कराचीमा निशुल्क राशन पाउनका लागि भएको भागदौडमा परि मृत्यु भएको घटनाले पाकिस्तानलाई बनाएको छ यस घटनामा अहिलेसम्म महिला र बाल बालिका सहित एघार जनाको मृत्यु भएको छ नेता मुकेश अम्बानी कल्चरल सेन्टर शुक्रबार मुम्बईमा शुरू भएको छ सो अवसरमा देश विदेशका चर्चित व्यक्तित्व खेलकुद तथा व्यापार जगतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो उद्घाटन समारोह रिलायन्स फाउन्डेशन ता अम्बानी र उनकी छोरी अम्बानीले आयोजना गरेका थिए रामनवमीको अवसरमा वाराणसीमा एउटा विशेष घटना भएको छ मुस्लिम महिला फाउन्डेशन र विशाल भारत संस्थानको संयुक्त कार्यक्रममा मुस्लिम महिलाहरूले भगवान रामको आरती गर्दै जन्म गीत गाएर सबैलाई बधाई दिएका थिए मुस्लिम महिला फाउन्डेशन कि अध्यक्ष रजिया सुल्तानाले भनिन् हामी सबैको पुर्खा एउटै छ हामीले विरासतमा घृणा होइन प्रेम पाएका छौ हामीले भारतीय संस्कृतिलाई पछ्याउन कहिल्यै छाड्ने छैनौं हामीले व्रत पनि राखेका छौँ र रामको आरती गरिरहेका मार्क मोरेल नामका एक सेवानिवृत्ति बेलायती मानिस चाउचाउले सड़कमा खाल्डाहरू भर्दैछन् उनको यो अनौठो स्टाइलका कारण बेलायती व्यक्ति चर्चामा रहेका छन् मार्क मोरेललाई मानिसहरू मिस्टर पोथेलको नामले चिन्छन् पाकिस्तानको पेशवरमा एक सिख पसलको गोली हानी हत्या गरिएको छ मृत्यु हुनेमा दयाल सिंह रहेका छन् घटनाको समयमा दयाल सिंह पसलभित्र बसिरहेका थिए त्यसपछि मात्रै मोटरसाइकलमा सवार लुटेराहरूले घटनालाई अगाडि बढ़ाएपछि उनीहरू घटनास्थलबाट फरार भएका थिए घटना शुक्रबार दिउँसो तीन बजे भएको बताइएको छ अस्ट्रेलियाका क्रिकेटर मार्क्स स्टोइनिसले रामनवमीको अवसरमा भारतीयहरूलाई बधाई दिएका छन् स्टोइनिसले भिडियो मार्फत रामनवमीको शुभकामना दिँदै श्री रामको स्टोइनिस इन्डियन प्रिमियर लीग आइपिएलमा लखनऊ सुपर ज्वाइन्ट एलएसजीबाट खेल्छन् जापानमा पुरातन जापानी कथाका शैतानसँग मिल्दोजुल्दो दुर्लभ किरा भेटिएको छ यो अध्ययनमा चम्किन्छ यो दुर्लभ किरालाई डेमन फायर वर्म नाम दिएको छ